नमस्कार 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 नमस्कार। ल आज म बिहान मैले शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तलाई हेरेँ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइमा मैले के भने तीनटा कुरा भनेको थिएँ। अनि त्यसपछि जान्छु म। हिजो मैले बिहान शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा तीनटा कुरा पढाएँ। मैले तीनटा कुरा पढाएँ मैले बिहानमा। तीनटा कुरा के पढाएँ? एउटा पढाएँ यसका विशेषता, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता पढाएँ। विशेषता भनेको उत्तेजनाको सामान्यीकरण, उस्तै क्रियाकलाप चिन्नु, उत्तेजनाको सामान्यीकरण। अनि अर्को पढाएँ उत्तेजनाको विभेदीकरण। अर्को पढाएँ विलोप, अर्को आकस्मिक प्राप्ति। अनि मैले शैक्षणिक उपयोगितामा आदत निर्माण, अभ्यासमा जोड, पुरस्कार र दण्डको प्रयोग, तपाईले पढाएको शैक्षणिक उपयोगितामा पुरस्कार र दण्डको प्रयोग, नराम्रो बानी हटाउनु, उत्तेजना र प्रतिक्रियालाई मिलाउनु, पर्यो। अनि मैले भने यो यान्त्रिक सिकाइमा जोड दिन्छ। यो मैले शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको बिहानमा पढाएको। के को पढाएको रे? यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शैक्षणिक उपयोगिता बिहानमा पढाएको। यो युनिट 3 को शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता, क्लासिकल कन्डिसनिङ थ्योरीको विशेषता, क्लासिकल कन्डिसनिङ थ्योरीको एजुकेसनल इम्प्लिकेसन पढाएको। मिलाउनु। अब यहाँ शिक्षक रोल मोडल, हुन्छ भनेर मैले पढाएँ। अनि यसमा मैले प्रक्रियामा के पढाएँ? प्रक्रियामा UCS, UCR, CSCR। आज बिहान पढाएको मैले यही हो। पुरै नदेखिएदेखि सुनेर बस्ने है त। पुरै देखिएको छैन सर भन्ने दिपा खड्काजीले सुनेर बस्ने, नदेखिएदेखि सुनेर बस्ने है त। आज मैले बिहान पढाएको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त पढाएको। यसका विशेषताहरू के भनेर पढाएँ? उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, विलोप, आकस्मिक प्राप्ति भनेर।
शैक्षणिक उपयोगितामा के पढाए? आदत निर्माण गर्नु, अभ्यासमा जोड दिनु, पुरस्कार र दण्डको प्रयोग गर्नु, नराम्रा बानी हटाउनु, उत्तेजना र प्रतिक्रियालाई मिलाउनु, शिक्षकको रोल मोडल हुन्छ, विद्यार्थी चाहिने प्यासिभ फलोअर्स हुन्छन् भनेर पढाएको। अब क्लियर नदेख्नेले सुन्ने, अरू उपाय नै छैन। देखिँदैन भन्नेले सुनेर बस्ने हो, अरू उपाय छैन है। अब प्रक्रिया, यसको प्रक्रिया पहिला युसिएस र युसिआर। यो स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया हो। यो खाना भनेको स्वाभाविक उत्तेजना र रियाल आउनु स्वाभाविक प्रतिक्रिया। खानासँगै घन्टी यो स्वाभाविक प्रतिक्रिया र रियाल आउनु स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया। अन्तिममा घन्टीमा मात्रै के आउनु? रियाल आउनु भनेको अस्वाभाविक प्रतिक्रिया। यो अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया, माथिको स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया। युसिएस भनेको स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया। युसिआर भनेको स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया। सिएस भनेको अस्वाभाविक उत्तेजना, सिआर भनेको अस्वाभाविक प्रतिक्रिया। ल यही हो बुझ्ने। बिहान मैले भनिसकेको छु, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त पढेको हामीले यो क्लासिकल कन्डिसनिङ थ्योरी कुकुरमाथि प्रयोग गरेका इभान बी प्याभलोभले भनेर बिहान पढेको। अब पालो कार्यपरक सिकाइ सिद्धान्तको यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको यो मैले पढाएको। अहिले के पढाएको रे मैले? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको शास्त्रीय सम्बन्धन क्लासिकल कन्डिसनिङ थ्योरीको देखाएको यो पढाएको क्लासिकल कन्डिसनिङ थ्योरीको। यो पढाएको मैले क्लासिकल कन्डिसनिङ थ्योरीको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको पढाएको। क्लासिकल कन्डिसनिङ थ्योरीको पढाएको हो। यो क्लासिकल कन्डिसनिङ थ्योरीको विशेषता भनेको शैक्षणिक उपयोगिता भनेको प्रक्रिया भनेको। यो पढ्न छोडेको साथीहरूले बिहानको भिडियो हेर्नु होला। बिहान क्लियरली भनिदिएको छु। अब म कार्यपरक सिकाइ सिद्धान्तमा गएँ। यो आकस्मिक प्राप्ति भनेको सोच्दै नसोचे विलोप भनेको अभ्यास गरेन भने हराउँदै जानु, बिर्सँदै जानु भनेको बिर्सँदै जानु विलोप भनेको हराउँदै जानु। आकस्मिक प्राप्ति भनेको सोच्दै नसोचेको फाइदा हुनु। आकस्मिक प्राप्ति सोच्दै नसोचेको फाइदा हुनु, त्यसलाई आकस्मिक प्राप्ति। ल अब म गएँ कार्यपरक सिकाइ सिद्धान्ततर्फ गएँ। स्क्रिनरतिर गएँ है। अब स्किनरको सिकाइ सिद्धान्ततर्फ गएँ म। व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ अब म व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत हामी एकाइ 3 हेर्दैछौँ। यो अन्तर्गत म गएँ। आज व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत म गएँ। नम्बर 2 मा कार्यपरक सिकाइ सिद्धान्त। ल कार्यपरक सिकाइ सिद्धान्तको सम्बन्धमा धेरैले धेरै कुरा भनेका छन्। कार्यपरक सिकाइ सिद्धान्त यसलाई अपरेन्ट कन्डिसनिङ थ्योरी पनि भनिन्छ। यसलाई के पनि भनिन्छ रे? अपरेन्ट कन्डिसनिङ थ्योरी। धेरैले धेरै डेट निकालेका छन् यसमा र यो सम्बन्धी डेट सोध्दैन, किनकि डेट धेरै किताबमा धेरै छन्। अब 1930 मा मुसामाथि प्रयोग
कसैले भन्छन् 1933 मा निकाले भन्छन्, कसैले केही भन्छन्, कुनैले 36 मा भन्छन्, तर बिहेभियर अफ अर्गानिजम पुस्तक भएको 1938 मा, 1936 मा सिद्धान्त प्रतिपादन। मा बिहेभियर अफ अर्गानिजम पुस्तक प्रकाशन। बिहेभियर अफ अर्गानिजम पुस्तक प्रकाशन। कसले गरेको यो? बीएफ स्किनरले। धेरैको कसैको 1933 पनि छ। यो डेटहरु, यसका डेटहरु धेरै कन्फ्युजन भएको कारणले एक्जाममा सोध्दैन। यो बुझ्ने अलग अलग धेरै किताबमा धेरै थरी डाटा भएको कारणले यो डेट सम्बन्धमा यो डेट एक्जाममा आउँदैन। तर मैले छोरे बताएँ मात्रै। धेरै किताबमा धेरै डेट छन् यसका। उन्नाइस 1933 मा नि छ यसको प्रयोग। 1933 मा परिभाषित गरेको यो सिद्धान्त। यो सिद्धान्तलाई परिभाषित गरेको 1933 मा। मुसामाथि प्रयोग गरिएको। के माथि? मुसामाथि। मुसामाथि प्रयोग गरिएको यो। ल, मुसामाथि प्रयोग गरिएको है त। होइन, यो उ हेरेर फरक छ नि। 1930 मा 1938 मा यी सबै डेट हेरेर किताब पछि फरक छ। 1930 मा मुसामाथि प्रयोग गरिएको, 1933 मा परिभाषित गरिएको र कसैले प्रतिपादन पनि गरेको भनेका छन्। 1936 मा सिद्धान्त प्रतिपादन र परिमार्जन पनि गरिएको। यसमा परिमार्जन पनि गरिएको। त्यसकारण यो डेट धेरै किताबमा धेरै छन्। यो अल्मल्यान्ड डेट छन्, त्यसकारण यो डेट सम्बन्धी क्वेशन आउँदैन। स्किनर बक्स, मुसामाथि प्रयोग गरेको बक्सलाई के भनिन्छ? स्किनरले प्रयोग गरेको बक्सलाई, मुसामाथि प्रयोग गरेको बक्सलाई के भनिन्छ अरे? स्किनर बक्स। यसको डेट नअल्झिने है। यो डेट जहाँ पनि विवादास्पद छ। यो प्रत्येक किताब पछि फरक छ डेट। त्यसकारण यो डेट यस्तो विवादास्पद डेट एक्जाममा आउँदैन। ल, अब म जान्छु तपाईहरुलाई कार्यपरक सिकाइ सिद्धान्तको। अब म व्याख्या गर्दै जान्दैछु। ल, यसलाई तपाईहरुले बुझ्नु पर्यो। पुनर्बलले सिकाइ हुन्छ भन्ने छ। पुनर्बलबाट सिकाइ हुन्छ भन्ने यसले मान्यता राख्दछ। यसले जहिले पनि आरएस थ्योरीको रूपमा परिभाषित छ। यसलाई पहिला प्रतिक्रिया आएपछि पहिला प्रतिक्रियाले के निम्ति आउँछ? पहिला प्रतिक्रियाले के निम्ति आउँछ? उत्तेजना निम्ति आउँछ भन्ने छ। ल, पहिला प्रतिक्रियाले उत्तेजना। साउन्ड कम छ भन्नुभएको छ। साउन्ड सिस्टम आज यहाँ गडबड भइरहेछ के हो? साउन्ड सिस्टम थोरै गडबड छ आज। आरएस थ्योरी पहिला प्रतिक्रियाले उत्तेजनालाई निम्ति आउँछ भनेको जहिले पनि उत्तेजनाले, यसमा आरएस थ्योरी भनेको
उत्तेजनाले प्रतिक्रियालाई पछ्याउँछ, उत्तेजनाले प्रतिक्रियालाई पछ्याउँछ। यसमा उत्तेजनाले प्रतिक्रियालाई पछ्याउँछ। यो तपाईले थाहा पाउनु पर्यो। ल यो सिकारु सक्रिय हुने सिद्धान्त हो। यो पनि थाहा पाउनु तपाईले। सिकारु सक्रिय हुने सिद्धान्त हो। यसले योजनाबद्ध सिकाइमा जोड दिन्छ। कार्यपरक सिकाइ सिद्धान्तले केलाई जोड दिन्छ? योजनाबद्ध सिकाइमा जोड। पुनर्बलको प्रयोगमा जोड दिन्छ। थाहा पाइहाल्नुभयो। यो सिकाइमा सबलीकरण हुन्छ भन्छ। यसले सबलीकरणहरुको मजबुत गर्ने। सिकाइमा सबलीकरण हुन्छ। सिकाइमा सबलीकरण जरुरी छ। कार्यपरक सिकाइ सिद्धान्तले भन्छ सिकाइमा सबलीकरण जरुरी छ। धेरै च्याट हेर्नु भयो भने मैले त्यो च्याटको उत्तर दिन सक्दिन है। ल यसले उद्देश्यपूर्ण सिकाइलाई जोड दिन्छ। प्राप्तिमा आधारित सिकाइलाई। आधारमा हुने सिकाइलाई जोड दिन्छ। ल यो परिभाग हामीले पढ्नै पर्दैन। परिभाग छोड्दिनुहोस्। कतिले परिभाग सोध्नु भएको छ, कतिले के सोध्नु पर्दैन। यो परिभागतिरको प्रयोग हाम्रो परिभागतिरको प्रयोगतिर नजानुहोस्। ल यो मैले अपरेन्ट कन्डिसनिङ थ्योरी पढाइरहेको छु है अहिले। कतिपय भर्खर जोडिनेले थाहा पाउनु होला। कार्यपरक सिकाइ सिद्धान्तको भन्दैछु। महत्त्वपूर्ण कुरा विशेषता। कार्यपरक सिकाइ सिद्धान्तको विशेषता भन्दैछु। कार्यपरक सिकाइ सिद्धान्तले के भन्छ? पुनर्बलबाट सिकाइ हुन्छ। पुनर्बलको प्रयोगमा म्याक्सिमम जोड दिन्छ। पुनर्बलको प्रयोगमा जोड दिन्छ। त यस्तो म एउटा कुरा के भन्छु भने उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई बलियो बनाउने सबैभन्दा बढी जोड दिने शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले, पुनर्बलको प्रयोगलाई सबैभन्दा बढी जोड दिने कार्यपरक सिकाइ सिद्धान्तले, अभ्यासको प्रयोगलाई सबैभन्दा बढी जोड दिने प्रयत्न र भुलले। यो लेख्नुहोस् त फेरि कपीमा लेख्नुहोस् त। कार्यपरक सिकाइ सिद्धान्तले सबैभन्दा बढी जोड उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई, कार्यपरक सिकाइ सिद्धान्तले सबैभन्दा बढी जोड उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई दिन्छ। व्यवहारमा सबलीकरण र पुनर्बलको प्रयोगमा कार्यपरक सिकाइ सिद्धान्तले जोड दिन्छ। अभ्यासमा प्रयत्न र भुलले जोड दिन्छ। यो कुरा बुझ्नुहोस्। यी सबै व्यवहारवादी सिकाइ सिद्धान्त यी सबैले सबैमा जोड त दिन्छन्, तर विशेष जोड कुनले कुनमा दिन्छ भन्ने हामीले थाहा पाउनु पर्यो। यी सबै व्यवहारवादी सिद्धान्त हुन्। सबैले अभ्यासमा जोड दिएका छन्, सबैले पुनर्बलमा जोड दिएका छन्, सबैले उत्तेजना र प्रतिक्रियाको सम्बन्धमा जोड दिएका छन्। तर उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई बलियो बनाउनु पर्छ भनेर क्लासिकल कन्डिसनिङ थ्योरी शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइले भन्छ। उत्तेजना र प्रतिक्रिया भन्ने बित्तिकै शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले बढी जोड दिन्छ भनेर बुझ्न पर्यो। अर्को पुनर्बलमा सबैभन्दा बढी जोड कार्यपरक सिकाइ सिद्धान्तले दिन्छ भनेर बुझ्न पर्यो। सिकाइलाई सबलीकरण गर्ने भने पनि कार्यपरक सिकाइ सिद्धान्त नै हो भनेर बुझ्न पर्यो। ल प्रयत्न र भुलले अभ्यासलाई नै बढी जोड दिन्छ। मैले अहिले देखेँ
एकछिनपछि लेख्छु है, त्यो अन्तिममा त्यो लेख्ने बाँकी नै छ। मैले त्यो लास्टमा कुनलाई बढी जोड दिन्छ म त भनिहाल्छु अन्तिममा, नआत्तिनुस्। ल अब यसको प्रक्रियातिर जाउँ। प्रक्रियातिर जाउँ। ओएमआर सिट अन्तिममा बोर्डमा के छ र? बोर्डमा हेर्नु सर के भन्दै भन्नुभएको। मैले कुरा बुझिनँ, बोर्डमा के हेर्न पर्यो र? रोकिएर आइरहेछ। आज थोरै यहाँ प्राविधिक समस्या छ। प्राविधिक समस्या आज थोरै चाहिँ नै छ। थोरै प्राविधिक समस्या भएको हो कि जस्तो लाग्यो। आज सबैले कम्प्लेन गरिरहनु भएको छ। अब यो भोलि मैले टेक्निसियनै ल्याएर देखाउँछु, नआत्तिनुस् है। भोलि म टेक्निसियन ल्याएर देखाउँछु, नआत्तिनुस्। आज केही समस्या भएर जाने भोलि सल्भ हुन्छ। र सिकाइमा सबलीकरण भनेको के हो? ल है, सबलीकरण र पुनर्बलको अर्थ पनि भने मैले। सबलीकरण भनेको कुनै पनि क्रियालाई बलियो बनाउने, सबल। तपाईले सही प्रतिक्रिया देखाउनु भने त्यो प्रतिक्रियालाई बलियो बनाउँदै लाने भनेको सबलीकरण। सबल भनेको राम्रो बनाउनु, मजबुत बनाउनु। तपाईले राम्रो प्रतिक्रिया देखाउनु भने त्यसलाई मजबुत बनाउने। जस्तै मुसाले छेस्किनी खोल्नका लागि सिक्यो, त्यो छेस्किनी खोल्न सक्ने दक्षता निर्माण गर्ने भनेको सबलीकरण हो। ठ्याक्कै एकै प्रेसमा थिच्न सक्ने मुसाले बनाइयो भने त्यो सिकाइमा सबलीकरण हो। बुझ्नुभयो सबलीकरणको अर्थ? अर्थ अब बोर्ड क्लियर छैन भन्नुभएको छ, कतिले साउन्ड क्लियर छैन भन्नुभएको छ, कतिले झिरझिर आछ भन्नुभएको छ, कतिले रोकी आछ भन्नुभएको छ। यस्तै हो यो अनलाइन भनेको सबैलाई हुने रहेछ। कसैले झिरझिर आछ भन्नुभएको छ, कसैले बोर्डै देखिएन भन्नुभएको छ, कसैले बोलेकै सुनेन भन्नुभएको छ। यो विशेषता अनलाइन कक्षाको विशेषता के? अनलाइन कक्षाको महत्त्वपूर्ण विशेषता हो सिकाइको यो प्रक्रिया छ नि, यसमा विविधता। कसैलाई चित्त बुझ्ने, कसैलाई बोर्ड देखिने, कसैलाई नदेखिने, कसैले सुन्ने, कसैले नसुन्ने, कसैलाई झिरझिर आउने, कसैलाई क्लियर आउने। यो विशेषता अनलाइन कक्षाको विशेषता। ल अब अगाडि बढौँ है त। सबलीकरणको अर्थ बुझ्नुभयो? हामीले देखाउने सही प्रतिक्रियालाई मजबुत गराउँदै लाने भनेको सबलीकरण। हामीले देखाउने प्रतिक्रियालाई सही छ भने त्यसलाई मजबुत बनाउँदै लाने, बलियो बनाउँदै लाने भनेको सबलीकरण। बुझ्नुभयो? ल कुरो बुझ्नुभयो? सबलीकरणको अर्थ बुझ्नुभयो? त्यही त सबलीकरण भनेको। सबलीकरण कसरी हुन्छ त? राम्रो प्रतिक्रिया देखायो भने त्यसलाई झन् मजबुत बनाउँदै लाने कसरी त? पुरस्कार दिएर। सबलीकरण कसरी गर्ने? राम्रो प्रक्रिया, मजबुत प्रक्रिया बनाउनका लागि मजबुत हुँदै गएको छ, राम्रो क्रिया देखाइरहने नै पुरस्कार दिँदै जाने भनेको सबलीकरण भयो। फेरि त्यहाँ पुरस्कारले सबलीकरण गर्छ, पुरस्कारले सबलीकरण गर्छ। केही देखेको छैन, नदेख्नेले सुन्ने मात्रै के गर्ने? उपाय नै छैन त। अब मैले त केही पनि देखिनँ भन्नुभएको छ, उपाय नै छैन। कसरी देखाइदिउँ? 79% साथीहरूले देख्नु भएको छ, तपाईँ एकजनाले देख्नु भएको छैन। अब मैले कसरी देखाइदिउँ भन्नु त? सबै साथीहरूले राम्रो छ भन्नुभएको छ।
तपाईँको एकजनाको राम्रो भएन, मैले कसरी देखाइदिउँ? सबै साथीहरुमा हेरिरहेको छु, एकदमै राम्रो क्लियरली देखिएछ भन्नुभएको छ। देखिँदै देखिएन मेरो त कुरा बुझ्दिनु भन्नुभएको छ, कसरी कुरा बुझाउँ? मैले त यति कुरा बुझेँ कि बोर्ड क्लियर छ भनेर बुझेँ। 79% साथीहरुलाई क्लियर छ, 1% साथीहरुको क्लियर छैन। मैले त्यही हो बुझेको। ल अगाडि बढेँ मैले है त। र अब मुसाले के गर्छ भन्ने सुन्नुहोस्। स्किनर बक्स भित्र मुसाले राखिन्छ, बाहिर खाना राखिन्छ। भोकाएको मुसो त्यो बक्स भित्र उफ्रिँदै उफ्रिँदै गर्छ। अचानक लिभर थिचिन्छ र बाहिर निक्लेर खाना पाउँछ। अर्कोबाट पनि त्यसै गरी मुसाले भित्र राखिन्छ, बाहिर खाना दिन्छ। त्यो भोकाएको मुसो उफ्रेको उफ्रै गर्छ खाना देखेर, र फेरि पनि के गर्छ? लिभर थिचेर बाहिर निक्लिन्छ। यसरी अभ्यास गर्दै जाँदा उसले अन्तिममा पहिल्यै प्रयासमा लिभर थिचेर बाहिर निक्लिन सफल हुन्छ मुसा, है त। अब यहाँ पुनर्बल केले दियो? खानाले पुनर्बल दियो उसलाई। अनि प्रतिक्रिया के दियो? उफ्रेको उफ्रै गरे भित्र, त्यो प्रतिक्रिया भयो। खाना देखेर उफ्रेको उफ्रै भयो, प्रतिक्रिया भयो। उफ्रेको उफ्रै गरे, प्रतिक्रिया भयो। बुझ्नुभयो? भोकको कुरा नगर्नु सर, भोक लाग्यो। अब म आज फलाएर बसेछु त ठिक छ। म आज भोकै बसेछु दिनभरि, ऊ मात्रै फलफुल मात्रै खाएर सोमबार। माछा मासु सबै बारेछु मैले, यो के अरे बार्दैछु यो साउनमा। नातिनुहोस्, एक दिन यतिकै बस्दा नि हुन्छ। एक दिन त यतिकै भोकै पेट बस्दा नि केही फरक गर्दैन, नातिनुहोस्। मेरो व्रत आज, व्रत। ल मैले भगवानमा पनि विश्वास गर्छु कि, भगवानमा ईश्वर छन्, ईश्वरले हामीलाई सत्मार्गमा लान्छन् भनेर मलाई विश्वास लाग्छ। ईश्वर छन्, ईश्वरले सत्मार्गमा लान्छन्। ईश्वरले मान्छेलाई नराम्रो काम गर्नबाट वञ्चित गरिरहेका छन्। ईश्वरको डरले पनि मान्छेले काम गर्दैन कि, नराम्रो काम गर्दैन, भगवानले देख्छ कि भनेर। ल ल अब म अगाडि बढाउँछु है त। अब यसको प्रक्रिया, सिकाइ प्रक्रिया हेर्नुहोस्। यसको सिकाइ प्रक्रिया हेर्नुहोस्। सिकाइ प्रक्रिया ल, अस्वाभाविक उत्तेजना भनेर चाहिँ सुरुमा स्वाभाविक होइन, अस्वाभाविक उत्तेजना प्रतिक्रिया होइन। पहिल्यै अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया। अनि स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया। पहिला अस्वाभाविकबाट सुरु हुन्छ, ठ्याक्कै उल्टो, ठ्याक्कै कार्यक्रिया के अरे शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको उल्टो अस्वाभाविक हुन्छ सर। अस्वाभाविक, यहाँ बिग्रियो त थोरै। अस्वाभाविक उत्तेजना, ल अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक। ठ्याक्कै उल्टो के आइगो, ठ्याक्कै उल्टो। लिभर थिच्नु, लिभर थिच्नु, अनि खाना, खाना खानु। ल
यसलाई के भन्छ? यसलाई सीएस सीआर सीआर अगाडि रहन्छ है। अस्ति झुकाइरहनु भएको थियो कसले? यूसीएस यूसीआर यो र चाहिँ यो यूसीआर अस्ति झुकाइरहनु भएको थियो कसले? यही हो प्रतिक्रिया है, यही हो प्रक्रिया। सीआर सीएस होइन, सीएस सीआरै हो, यूसीएस यूसीआरै हो। अस्ति म झुक्याएर चाहिँ त्यहाँ कसले साथीहरूले झुक्याउनु भयो? सीएस सीआर यूसीएस ठ्याक्कै उल्टो। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा यूसीएस र यूसीआर अगाडि हुन्थ्यो, सीएस र सीआर पछाडि हुन्थ्यो। कार्यपरक सिकाइ सिद्धान्तमा ठ्याक्कै उल्टो, सीएस सीआर अगाडि, यूसीएस यूसीआर पछाडि। ल आजलाई यति गरौँ होइन। अब म थोरै एउटा विशेषता भन्छु। विशेषता र शैक्षिक प्रक्रिया भन्छु अनि जाने है त। विशेषताहरू र शैक्षिक प्रक्रिया भन्छु अनि जाने है त। शैक्षिक उपयोगिता भनौँ न। ल है त। यसका विशेषताहरू, यसले एउटा व्यवहार निर्माण गर्छ। व्यवहार निर्माणमा जोड दिन्छ हो। अर्को क्रियापरक व्यवहारमा जोड दिन्छ। कार्य गरेर सिक्ने भन्छ क्रियापरक व्यवहारमा। नातिनुहोस् है। अनि कुनै पनि कुराको आकस्मिक व्यवस्थापन हुनुपर्छ भन्छ यसले। आवश्यकता अनुसार व्यवस्थापन भइहाल्नुपर्छ। आकस्मिक प्राप्ति होइन, आकस्मिक व्यवस्थापन। आकस्मिक प्राप्ति होइन, आकस्मिक व्यवस्थापन। र यसले भन्छ, अर्को यसले भन्छ सबलीकरणमा जोड दिनुपर्छ। सबलीकरण। सबलीकरण पुरस्कारको माध्यमबाट हुन्छ अथवा दण्डको माध्यमबाट हुन्छ सबलीकरण है त। र यसले भन्छ पुनर्बलको प्रयोगमा पनि जोड दिनुपर्छ। यो यसका विशेषताले यसलाई बताउँछ। शैक्षिक उपयोगिता त अहिले मैले देख्दै देखिनँ भन्नेले देख्नु भएको छ। क्वेसनमा भन्छु प्र्याक्टिस गराउँछ, नातिनुहोस्। क्वेसन त धेरै नै प्र्याक्टिस गराउँछु नि। उपयोगिता कसरी हुन्छ त यसको? योजनाबद्ध सिकाइ। यो सधैँ योजनाबद्ध सिकाइलाई जोडिन्छ। अनि पुनर्बलको प्रयोगमा जोडिन्छ। पुनर्बलको प्रयोगमा जोडिन्छ। यसले तपाईलाई थाहै छ है। ल अनि पुनर्बलको योजनाबद्ध सिकाइले जोडिन्छ। पुनर्बलको वेटिङ त सरको हो आज भन्नुभयो, के बुझिन मैले। पुनर्बलको प्रयोगलाई जोडिन्छ। अनि सिकारुको क्रियाशीलतालाई हो। अनि आकस्मिक वातावरण व्यवस्थापनलाई
यसले जोडिन्छ भनेर बुझ्नु पर्यो है त। ल आकस्मिक वातावरण व्यवस्था कसलाई जोडिदिन्छ? ल प्रयत्न र भूल र अन्तर्दृष्टिको भोलि है। प्रयत्न र भूलको सिकाइ सिद्धान्त र अन्तर्दृष्टि भोलि। प्रयत्न र यो युसिएस र युसिआर को बारेमा बुझ्नका लागि मैले बिहान पढाएको भिडियो एकपटक हेर्नुहोस् त साथीहरूले। अहिले राम्रोसँग क्लियर नहुनु भएको साथीहरूले आज मैले बिहान पढाएको भिडियो हेरिहाल्नुहोस् त। ठ्याक्कै यो क्लास छुट्ने बित्तिकै बिहानको भिडियो हेर्नुहोस् त। गुड नाइट, गुड नाइट, गुड नाइट। म बिहानमा जोडिन्छु, बिहानमा पनि म जोडिन्छु ल।